नेपाल टेलिभिजन का लागि मीडिया हब द्वारा प्रस्तुत अति भो क्या सदिन जाने भन्ने को न माने अघि बढ्न थाल्यो कि सट्टै खुट्टा तान्ने गफै मात्र ठुलो ठुला कुरा गर्ने राम्रो काम गरौ भन्दा पछि पछि सर्ने कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ अति भो अति भो अति भो अति भो अति भो अति भो सानादेखि ठुलासम्म सबको यस्तै मति भो विकासको स्वाद चाख्ने आश गरेको कति भो कोही भन्न नपरोस हाम्रो यो कति भो जता ततै लथालिङ्ग भाड भैलो अति भो कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ अति भो अति भो अति भो अति भो अति भो पहिला पो लकडाउन थियो पैसा थिएन उधार खायो अहिले त लकडाउन खोलिसक्यो अब पैसा दिनु पर्दैन मलाई अरू कुरो थाहा छैन एक हप्ताभित्र तिमीले पैसा दिएन भने उधार खानेको लिस्ट लेखेर यो भित्तामा टाँसेर विच्छेद गरिदिन्छु मलाई मैले कतिचोटि भने हो खुरुक्क पैसा लिए भनेर मैले हामीलाई हेप्ने अटेर गर्ने जबसम्म पैसा खोजेर लिएर आउँदिनस् तबसम्म यो ढोकामा चाबी लाग्यो अब एक हप्ताभित्र तिमीले पैसा दिएन भने उधार खानेको लिस्ट लेखेर यो भित्तामा टाँसेर विच्छेद गरिदिन्छु हजुर बुवा छोरी सुन न बा एउटा कुरा भनौँ भनेर क्या यहाँ कस्तो गाह्रो भयो छोरी हेर न पैसा नभएर भातै खान नपाउने बेला भइसक्यो एक पैसो छैन गाउँघरमा कसैले ऋण पत्याउँदैन त्यहाँ सहरमा त ऋण पाइएला अलिअलि खोजेर पठाइदेऊ न बा जसरी भए पनि छोरी ए छोरी छोरी ल छोरी ल कुरो बुझिहाल्यौ हेर जसरी भए पनि अझै पैसा पठाइदेऊ है हुन्छ बुवा रियासा किन स्याड बुढो हो त्यही भएर किन उही त हो नि पैसा घर भाडा तिरेको छैन रासनको पनि बाँकी छ ऊ त गाउँबाट बुवाले फोन गरेर पैसा पठाइदिए भन्नुभएको छ यता न कतै ऋण पाइन्छ सबै कुरा सम्झेर ल्याउन त मर्व जस्तो लाग्छ रियासा मर्ने कुरा त नगर यो बेला सबैलाई गाह्रो हुन्छ रियासा यदि तिमीलाई पैसाको जरुरी भएको भए मेरो साथीको बुवा बित्नु भएको रहेछ उसले पैसा लिएर आएको छ इन्सुरेन्सदेखि त्यो पैसा ल्याएर दिन्छु म तिमीलाई इन्सुरेन्स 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 गरेपछि त मरेपछि पैसा पाउँछ होइन र रियासा अब तिमी मर होइन तिमी के भन्दैछौ मरेको जस्तो नाटक गर्ने अनि इन्सुरेन्सबाट पैसा फुत्काउने हो कि क्या तर इन्सुरेन्सबाट पैसा निकाल्नलाई त पहिला सुरु इन्सुरेन्स गरे हुनु पऱ्यो नि अनि चिट्टा नकिनेर चिट्टा परोस् भनेर हुन्छ त पहिला इन्सुरेन्स त गर्नु पऱ्यो नि ल
भर्खरै राखेको इष्टभोट त छैन त। पैसै छैन त पारु, तिमी इन्सुरेन्स गराउँछौ? गराउँछु। ए त्यसो भए हाम्रो रियासाको इन्सुरेन्स गरिदिऊ न। रियासाको मात्र किन, तिम्रो अलिफ पनि गरौँला नि। सुरज र अलिफ अहिले मर्दैन, मेरो मतलब सुरज र अलिफको अहिले गर्नु पर्दैन क्या, मेरो चाहिँ गरिदिइहाल न बरु। हुन्छ। अनि हजुरको नाम? अब रियासा मरिन् भने 25 लाख पाउँछ होइन त? के गर्नु भएको त्यस्तो? होइन, प्रक्रिया पुरा भयो कि भएन भनेर सोधेको। मान्छेको शरीर जे पनि हुन सक्छ नि। ल रियासा, अब तिमी मर्नुपर्छ। कसरी मरेको, के गरेर मरेको गराउने? जताततै रुखै रुख छ, यही रुखबाट खसेर मरेको देखाइदिऊ न। यो रुख त सानो छ, अब यसबाट खसेर मऱ्यो भने कसले विश्वास गर्ला? बरु ऊ त्यो ठुलो रुखमा जाउँ न। ए ल ल, त्यही रुख मुनि जाउँ जाउँ। ल रियासा, तिमी ठ्याक्कै यहाँनिर मर। छ्या, यस्तो फोटामा त म त मर्दिनँ, म त अलिक सफा ठाउँमा मर्छु। ए मर्ने मान्छे नै के सफा र फोहोर हो, छिटो मर न, यहाँ रुन हतार भइसक्यो। ए मर्दिनँ म यस्तो फोहोरमा, ऊ त्यहाँ सफा छ त्यहाँ गएर मर्छु। लाओ ल रियासा, तिमी यहाँनिर मर। अनि सुरज मर्दाखेरि उत्तानो गरेर मर्ने कि घोटो गरेर मर्ने? ए जसरी मरिन् मर न। रियासी, यो त मरेको जस्तै भएन, सुतेको जस्तो भयो। जिन्दगीमा कहिले मरायो भयो थाहा हुनु, भर्खर त मर्दैछु। रियासा, तिमी यसरी उत्तानो परेर मर्दाखेरि अरू मान्छेले देखेर हाँसो उठ्न सक्छ, सास फेरेको देख्न सक्छन्, त्यही भएर घप्टी परेर मर। ल अब मरि, तिमी रुन थाल। या रियासा, हामी यता रोइरहेछौँ, अब मरेको मान्छे हाँसेपछि त के अर्थ रहेर? के गरेर रोको त्यो लापाले हानेको कुकुर जस्तो कुवाको गरेर रोएर हुन्छ? अनि कुवाको गरेर रो न, तिम्रो रोको देखेर त मलाई हाँसी उठिरहेको छ यहाँ। अनि कसरी रुन् त? ल यसरी रु। यसरी रुने कोही बेस्ट गरिहाल त। देखिनस् यहाँ रियासा मरेको? रियासा मरेर रुनुलाई कि त कोस रियासाको एउटा गाउँको भएपछि उमर त हामी रुन परेन। रियासा मरेकै छैन। त्यो के हो त, देख्दैनस्? अघि मैले त्यहाँ बारीबाट तिमीहरूलाई रियासाले रुनु सिकाएको मेरो आँखाले देखिरहेको थिएँ। अघि सिकाएको, अहिले मरे कि भर्खरै? मरे नमरेको त म थाहा पाइहाल्छु नि एकछिनमा। रियासा, रियासा, तिमी मरेको हो र? ए हो रहेछ, मलाई बल्ल विश्वास लाग्यो। ल ल तिलक,
जा गएर गाउँभरि रियासा मरि भनेर खबर पुर्याइदे। सुरज तिलक गयो? म गएको छैन, अब जान्छु। मरेको मान्छे त नभन्नु पर्ने हो, म झुक्कियो होला। ए अलिफ, अब रोएर कसलाई सुनौ नि? मकैबारीलाई सुनौ नि कि रुखलाई सुनौ नि? छोड दे। हेलो, इन्सुरेन्स अफिस हो? अँ सुन्नुहोस् न, रियासा भन्ने केटीको भर्खर भर्खर यहाँ मृत्यु भयो, तपाईँको अफिसमा इन्सुरेन्स गर्नुभएको रहेछ। तपाईँहरू तुरुन्त घटनास्थलमा आउनु पर्यो। रियासा, ए रियासा, कहाँ गएको तिमी? टुवेल्भ गएको थिएँ। यहाँ इन्सुरेन्सको मान्छेलाई फोन गरेर यहाँ भर्खरै आउँदैछ, यहाँ तनाव भइसक्यो। छिटो मर, छिटो मर, अब इन्सुरेन्सको मान्छे आउने बेला भयो, गाउँको मान्छे आउने बेला भयो। रियासा मरि रे? बिहानसम्म त घरमा हल्लिँदै थिए त। बिहानसम्म हल्ले पनि, अहिले मरेर सुतिरहेकी छ। मैले उसैलाई सोधेर आएको। कहाँ भन् त? मन्दिरमाथि रुखहरू भएको ठाउँमा। आमा, के भयो? रियासा मरि। होइन आमा, ओ हिँड्नु न, हेर्न जाउँ। के भन्छ यो फेरि? के भइसक्यो रियासालाई? चार महिनाको भाडा नदी मरिछ, अब भाडा कसले तिर्छ? मान्छे मरिसक्यो, तपाईँलाई भाडाकै चिन्ता? अघि त हाम्रै गाउँको बाटो हिँड्दै थियो नि त, अहिले के भएर मरिछन्? मान्छे के भएर मर्छन् त? कहाँ लाएर मरि? साह्रै राम्रो थियो नि रियासा, साह्रै मजा कि, आँखामा राख्दा पनि नबिजाउने। यस्तो सुबासिली केटी त हाम्रो गाउँमा कोही पनि थिएन नि। हेर के नाटक गर्नुहुन्छ, बाँचुन्जेल कसैले वास्ता गरेन, मरेपछि यस्तो थियो उस्तो थियो। राम्रो मान्छेलाई छिटो भगवान्ले पनि लान्छन् भन्थे, हो रहेछ। यसको बाबामालाई खबर गरिदिनु पर्यो, आउँदाखेरि चार महिनाको भाडा पनि लिएर आउनु भन्नु पर्यो। सबलाई खबर भइसक्यो, कस्तो कचकच गरे, चुप लाएर बस्नु। यस्तो कलकलाउँदो उमेरमा के भएर मरिछ? के भएर मरि भन्ने कुरो अहिले तँलाई भन्नु, अहिले अर्कोले सोध्ला उसलाई भन्नु, अनि एकछिनपछि इन्सुरेन्सको मान्छे आउँछ उसलाई भन्नु भन्दा इन्सुरेन्सको मान्छे आउँछ अनि सबैलाई एकचोटि भन्छु, त्यतिखेर सुन्नु सबैले। हामी इन्सुरेन्सबाट आएका, यहाँ रियासा भन्ने नानीको मृत्यु भयो अरे नि त। हो हाकिम साहब, रियासा भन्ने नानीको मृत्यु भयो, यी देखिहाल्नु भयो नि हजुरले। हजुरकोबाट इन्सुरेन्स गरेको रहेछ, हाम्रो तुरुन्त पैसा दिनु पर्यो, हामीसँग त घाटमा लैजाने पैसा पनि छैन सर। तपाईँले मलाई जे जे कुरा अर्थाउनु भएको छ नि, यो सबै कुरा उहाँ सरलाई अर्थाइदिनु। हामी त्योसँग किन कुरा गर्नु? हजुर हाकिम हो, हाकिमसँग कुरा गरेर भइहाल्यो नि। कस्तो कुरा नबुझ्नु भयो तपाईँले, पिउन म हो, हाकिम साहब उहाँ हो। हेतेरी, यस्तो मरेको ठाउँमा मजाक नगर्नुहोस् न, हेर्दै हाकिम जस्तो हुनुहुन्छ, उहाँ त पिउन जस्तो हुनुहुन्छ। म पिउनै हो के? भगवान कसम पिउन हो, यो म पिउन हो भनेर कसम खाँदा खाँदा यी भुँडी नै यत्रो भइसक्यो। कसम खाएर भुँडी यत्रो भयो हो कि घुस खाएर भयो हो, हामीलाई थाहा छ। मान्छे नै झुक्काउने गरेर सुट लगाएर आएर हुन्छ, खै खोल्नुहोस्। नमस्ते हाकिम साहब। नमस्ते नमस्ते, बल्ल हाकिम साहब जस्तो देखिनु भयो। ल सुन्नुहोस् न हाकिम साहब, यी लास देखिहाल्नु भयो, अब यो लास घाटमा लगेर जलाउनुलाई हामीसँग पैसा छैन, अब पैसा झिकिहाल्नुहोस् त।
हाम्रो इन्सुरेन्सको पनि आफ्नै मापदण्ड हुन्छ। पहिला लासलाई छामछुम गर्न पर्यो, मतलब लासको छानबिन गर्नु पर्यो भने नि। ल चाँड चाँडो छानबिन गरिहाल्नुहोस्, बर्खाको बेला चाहिँ पानी पर्न सक्छ, लास पुल्न गाह्रो हुन्छ हामीलाई। यो मृत्यु भएको नजिकबाट देख्ने तपाईँ नै हो? म नै हो। त्यसो भए तपाईँले किन बचाउनु भएन उहाँलाई, अनि हस्पिटल चाहिँ किन लानु भएन? हेर्नुहोस्, तपाईँ अब पुलिसको शङ्काको घेरामा पर्नुभयो, यसको छानबिन हुन्छ, तपाईँ फस्नुभयो। अब मैले मरेपछि मात्र देखेको, अगाडि देखेकै होइन। उहाँको मृत्यु चाहिँ कसरी भयो? रुखबाट लडेर। अनि कुन रुखबाट? ऊ त्यो रुखबाट। अनि यो रुखमा चाहिँ किन चढ्यो नि? आपको रुख होइन यो पिउन साहब। ए सरी सरी हाकिम साहब, रुखमा किन चढ्यो हामीलाई थाहा भएन, रुखबाट झरिसकेपछि मात्र बल्ल हामीले देख्यौँ र थाहा भयो। त्यो रुखबाट लडेपछि लास त त्यहाँ हुनुपर्ने, लास यता कसरी आयो, यो रहस्य चाहिँ के हो? होइन सर, रुखबाट लडिन, अब दुख्यो होला, छटपटाउँदै यहाँ आएर मरिन होला। हामीलाई चाहिँ विश्वास लागेन। अब त्यो रुखबाट त्यहाँ खसेर त्यहाँदेखि यहाँ आएर मरेको भनेपछि त्यो घिर्सेको डोप त यहाँ हुन पर्ने, कतै पनि डान छैन, डोप छैन। हाकिम साहब, रिया साहब पक्कै पनि त्यो रुखको टुप्पोमा पुगेको हुनसक्छ, अनि त्यो रुखले धान्न नसकेर लस्केर यहाँ झरेको हुनसक्छ। सर कुरो यही हो, जति घुमाएर कुरो गरे नि कुरो यही हो। चाँड चाँडबाट पैसा दिनुहोस् न। हत्तेरी पख्नुहोस् न, हामीले पैसा दिन्नौँ त भनेको छैनौँ नि। पहिला अब हाम्रो प्रक्रिया पनि त पुऱ्याउनु पर्यो नि। प्रक्रिया के पुऱ्याउनु पर्यो सर? लास है छ, फोटो खिच्नुहोस्, पैसा दिनुहोस्। लौ फोटो खिच्नुहोस्, पैसा दिनुहोस् भनेर त्यति सजिलो छ र? सबभन्दा पहिला हामीलाई यो लासको पोस्टमार्टम गरेको डाक्टरी रिपोर्ट चाहियो नि, कि कसो हो नि? हस् सर, म डक्टर लिएर आउँछु। आलिप यहाँ यसो हेर्दै गर ल। खबपो, सुन्न, त डक्टर बन्न पर्ने भयो कि? डक्टर रे, के कुरा गर्छौ? एसएलसी फेल आसपासलाई डक्टर बन भन्छ, कन्डक्टरमा त पढाइ नपुगे मान्छे डक्टरमा कसरी पुग्छ? हत्तेरिका, त साँच्चैको डक्टर बन्ने होइन कि, आजको दिनलाई मात्र डक्टर बन्न पर्ने भयो। हेर्न जाने कुरा नगर्न, भर्खर भर्खर बिहा गरेको मान्छे घरदेखि निस्किनै मन लाग्छ न, मजान। त्यसो नभन्न खपु, म तँलाई 1,00,000 रुपियाँ दिन्छु, तँ जसरी पनि डक्टर बन्न पर्ने भयो। 1,00,000? खबपु, मैले के गर्नु पऱ्यो भन्दा? मैले कुरा बुझेँ, डेफिनेटली अफकोर्स, तैँले जे भन्छस् 1,00,000 रुपियाँ पाउने भयो, म जे पनि गर्छु। खबु, ए सरी डाक्टर साहब, हजुरले चाहिँ यहाँ पोस्टमार्टम गर्दै गर्नु, हामीले चाहिँ बाहिर कुरा मिलाएर आउँछौँ, जाउँ जाउँ जाउँ। भित्र डाक्टर साहब पोस्टमार्टम गर्दै हुनुहुन्छ, तपाईँहरू एकछिन धैर्यसँग बस्दिनु होला। हाकिम साहब, यो कोट अलि ठुलो भयो तपाईँलाई, घर लगाएर फिटिङ गराउनुहोस्, अनि अलिकति कपडा बच्छ, त्यसको प्यान्ट बनाएर सुट हुन्छ। रिया सर, लुगा खोल। के भनिस्? अनि पोस्टमार्टम गर्दा लुगा खोल्नु पर्दैन? ओ त्यस्तो भन त, सिधै लुगा खोल भनेर हुन्छ? त्यो त पिटुको आवाज आयो सर। एकछिन है, के रहेछ मैले बुझेर आउँछु। के हो के हो? सुरेश, यो डक्टर सरमा म बन्दैन, ल तेरो सामान तयार। ए लास, अरू धोका नदेन यार, म बन्दैन भने।
तेरी भन्न न पर्यो डाक्टर सेन्टर रियासाल मेरो गाला माने चुप्ला न चुप्ला बाहिर त्यत्रा मान्छेहरू आएर बसिरहेछन् इन्सुरेन्सका मान्छे छन् के झन् जटिल हुँदैछ तिमीले यहाँ झडाएर बस्छौ यसले मलाई के भनेको नि अल्छ मलाई कसैले यसरी हेपेर बनाएको छैन जेसुको मजा दुखै खबर ल्या नभएर यार लास्ट टाइम आएर त कस्तो हेटे मान्छे तँलाई बरु 1 लाखको ठाउँमा 1.5 लाख दिउँला म यो केस हामीले जटिल कुरा गर्नै पर्छ अहिले के हो भित्र त केटाकेटीको आवाज आइरहेछ त एकैछिन हजुर म बुझेर आइरहन्छु ए ल ल यहाँ सब मिलिसक्यो तैँले बाहिर गएर मिला मैले यहाँ मिलाउँछु डाक्टर साहब फोनमा कुरा गर्दै पोस्टमार्टम गर्दै हुनुहुँदो रहेछ त्यही भएर आवाज आएको लाउड स्पिकरमा अनि रिया छ तिमी के भएको यस्तो बेला त झन् हामी सबैजना मिल्नुपर्छ मरेको एक्टिङ गर्दा गर्दा साँच्चै मर लागिसकेँ तिमीहरू त्यो पोस्टमार्टमको रिपोर्ट बनाएर त्याउँ त फुर्क न मलाई छुनु अरू केही गर्नु पर्दैन मलाई कसरी बनाउँदैन त्यही थाहा छैन डक्टर भए पो हुन्छ तँलाई आउँछ मलाई पनि आउँदैन खाइहाल्यो उहाँ केही पनि बुझ्दैन त अफिसर त्यही त डाक्टर साहब केही पनि बुझ्दैन त तपाईँहरूले डक्टर एचआर कहाँबाट बुझ्नुहुन्छ त अब नबुझेपछि त बुझाइदिनु पर्यो नि यहाँ ल्याउनुहोस् म बुझाइदिन्छु ल हेर्नुहोस् यो मिर्गौला यो गाजाङ्गुजिङ छ नि त्यो आन्द्रा यताको मुटु यो फेरि किडनी ल हेर्नुहोस् त मृतक रुखबाट खसेर आन्द्रा पुरै छताछुल्लो भएछ अनि ठाउँकी ठाउँ मृत्यु भएछ नि त यो ठुलो आन्द्राले पुरा मुटुलाई त पुरै फनी पासो लाएर यो ब्लड सर्कुलेसनै रोकिएछ नि उता हेर्नुहोस् त फेरि सानो आन्द्राले फोक्सोलाई पुरै बेरेर सासै फेर्न गाह्रो भएछ त नि अनि मान्छे मर्दैन त ल अब भने बल्ल प्रोसेस सुरु भयो अब तपाईँहरूले भने जस्तो खुरुक्क खल्तीबाट पैसा झिकेर दिने कुरो आएन अब हामी अफिसमा जान्छौँ हेर्छौँ त्यसपछि मृतकको नजिकको नातेदारले हामी कहाँ आएर सम्पर्क राख्नु होला है त अहिले हामी लाग्छौँ हेलो मृत्यु दर्ताको प्रमाण पत्र बनाउनु पर्ला जस्तो छ रेडी बनाएर ल रिया सर अब मर्नु पर्दैन उठ किन अब इन्सुरेन्सले अहिले पैसा दिँदैन अरे त्यही पनि तिम्रो नजिकको मान्छे चाहिन्छ अरे के गर्ने होला त इन्सुरेन्सबाट सजिलोसँग पैसा आउँछ भनेर मरेको नाटक गरियो अब सबै गाउँलेहरूको नजरमा म मरेँ भन्ने परेको छ अब मलाई पो आवत भयो झुट बोलेको पनि के गतिलो हुन्थ्यो बर्बादै भयो अरू कुरा मलाई केही थाहा छैन मेरो 1 लाख यसरी 1 झापडको 50-1.5 लाख रुपियाँ चाहियो नत्र भने म बवाल मचाउँछु चुप लाग न चुप लाग यार पछि आएपछि त ल दिइहालौँला नि के भयो रुँदै हिँड्नु भएको छ निर्मलजी मेरो छोरी बिते छोरी बिते रे होइन अहिले हामी गएर आएको रियासा भन्ने उहाँकै छोरी हो क्या हो हजुर हो हजुर हो समुजी
मैले तपाईँको छोरी त चिन्न सकिनँ, तर अहिले हामी जहाँबाट आयौँ नि त्यो मृतक चाहिँ रियासा नै हो। हामी अहिले यो इन्सुरेन्सको पैसा दिने सिलसिलामा रियासाकोमा गएर सबै विवरण लिएर आएको। इन्सुरेन्सको पैसा अरे, मेरो छोरीले इन्सुरेन्स गरेकी थिए र हजुर? छ त, इन्सुरेन्सको पैसा 25 लाख आउँछ। 25 लाख? थोरै छ, अनि लास निकाल्नु पर्यो नि सबैले। के को लास निकाल्नु? उसको घरबाट आफन्ती आउनु परेन। ल अब उहाँ मृतकको बुवा हुनुहुँदो रहेछ, अनि हामीले उहाँलाई भेट्यौँ। अब यो इन्सुरेन्सको पैसा सैसा दिने काम जे जति छ अब हामी उहाँलाई नै दिन्छौँ। तपाईँहरूले अहिलेसम्म गरिदिनु भएको सहयोगको निमित्त धेरै धेरै धन्यवाद छ है तपाईँहरूलाई। अब समुदायसँग मेरो पुरानो चिन्तन त्यही भएर हामी फेरि फर्केर आएको। अब लासको व्यवस्थापन गर्नलाई हामी सबैजना मिलेर सहयोग गरौँ। अब मन आउँदैखेरि यो इन्सुरेन्सको प्रोसेसको लागि यहाँहरूले सबै काम गरिदिनु भएछ, यसको लागि सबैजनालाई मेरो तर्फबाट मुरीमुरी धन्यवाद छ। अब यो लासलाई घाटतिर लाने तम तयारतिर लाग्यो। इन्सुरेन्सको पैसा फोकटा पचाउन सकिन्छ भनेर हामीले नाटक गऱ्यौँ, तर सकिँदैन रहेछ। हामीले एउटा झुट ढाक्नलाई हजारौँ झुट बोल्दै गयौँ, केस झन्झन जटिल बन्दै गयो। अब त झन् घाटमा लगेर पोल्ने कुराले त म त डरले उठेँ। तपाईँहरू सबैले मलाई माफ गरिदिनुहोस्, बिना मेहनत धन कमाउन खोज्दा यस्तो हालत भयो। आफूले परिश्रम गरेर नकमाएको धन पचाउन साह्रै गाह्रो हुँदो रहेछ। मैले गर्दा तपाईँहरूलाई दुःख भयो, सरी। कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जादा जादै सबको यस्तै मति भो, विकासको स्वाद चाख्ने आश गरेको कति भो, कोही भन्न नपरोस हाम्रो यो कति भो, जता ततै लथालिङ्ग भाड भैलो अति भो। कोहीलाई चिन्ता मिलाउँदैमा भविष्यको सेटिङ, फुर्सद छैन कसैलाई जाँदा जाँदै डेटिङ।